पुकार है, समय की पुकार, समय की पुकार है, समय की पुकार। हाँ, सफल है करना वक्त हमें, जीवन में दृढ़ता लाए, प्रेम सरस रस बरसाए, दृष्टि में दिव्यता लाए, दिव्यता लाए। मन में रखें हम क्षमा भाव, जन जन का आदर कर ले, आओ इस संसार में सम्मानित जीवन जी ले, सम्मानित जीवन जी ले। समय की पुकार है, समय की पुकार, समय की पुकार है, समय की पुकार। हम जागेंगे तब नई नई सी आशाएं जग जाएंगी, जीवन खुशहाल बनेगा, ये जिंदगी मुस्काएगी, मुस्काएगी। हम कर्मयोगी बन करके परिवर्तन जीवन कर ले, आओ इस संसार में सम्मानित जीवन जी ले, सम्मानित जीवन जी ले। समय की पुकार है, समय की पुकार, समय की पुकार है, समय की पुकार। ना द्वेष रहे, ना राग रहे, ना द्वेष रहे, ना राग रहे, हम सबका प्यार पाले, आओ इस संसार में सम्मानित जीवन जी ले, सम्मानित जीवन जी ले। समय की पुकार है, समय की पुकार, समय की पुकार है, समय की पुकार। ओम शांति। आज भाद्र 13 गते आइतवार 29 तारीख 29/8 को बाबा को अव्यक्त महावाक्य रिवाइज डेट्स 12/3/88। मुरलीको शीर्षक रहेको छ 3 प्रकारका स्नेह तथा दिलको स्नेही बच्चाहरूका विशेषताहरू। 3 प्रकारका स्नेह तथा दिलको स्नेही बच्चाहरूका विशेषताहरू। आज बाप दादाले आफ्ना स्नेही सहयोगी र शक्तिशाली यस्ता 3 विशेषताहरूले सम्पन्न बच्चाहरूलाई देखिरहनु भएको छ। आज बाप दादाले कस्तो प्रकारका बच्चाहरूलाई देखिरहनु भएको छ? 3 प्रकारका स्नेही, सहयोगी र शक्तिशाली 3 विशेषताहरूले सम्पन्न बच्चाहरूलाई देखिरहनु भएको छ। यी 3 विशेषताहरू जसमा समान रूपमा छ, तिनीहरू नै विशेष आत्मामा नम्बर 1 आत्मा हुन्। यी 3 विशेषताहरू स्नेह, सहयोग र शक्ति। बाबा भन्नुहुन्छ यी 3 विशेषताहरू जसमा समान रूपमा छ, तिनीहरू नै विशेष आत्मामा नम्बर 1 आत्मा हुन्। स्नेही पनि बनुन्, सदा हरेक कार्यमा सहयोगी पनि बनुन् र साथसाथै शक्तिशाली पनि बनुन्। बाबा के चाहनुहुन्छ? हरेक बच्चाहरू स्नेही पनि बनुन्, सदा
हरेक बाबाको कार्यमा सहयोगी पनि बनुन्, साथसाथै शक्तिशाली पनि बनुन्। स्नेही त सबै छन्, तर स्नेहमा एउटा हुन्छ दिलको स्नेह, दोस्रो हुन्छ समय प्रमाण मतलबको स्नेह, र तेस्रो हुन्छ बाध्यताको समयको स्नेह। बाबासँग स्नेह, बाबा भन्नुहुन्छ बच्चाहरूको 3 प्रकारको स्नेह छ। एउटा स्नेह हुन्छ दिलको स्नेह, दिलबाट स्नेह। दोस्रो स्नेह समय प्रमाण मतलबको स्नेह, र तेस्रो हुन्छ बाध्यताको समयको स्नेह। जो दिलको स्नेही हुन्छ उसको विशेषता यस्तो हुन्छ, उसले सर्व सम्बन्ध र सर्व प्राप्ति सदा सहज र स्वतः अनुभव गर्छ। दिलको स्नेही आत्माको लागि बाबा भन्दै हुनुहुन्छ उसको विशेषता, उसले सर्व सम्बन्ध र सर्व प्राप्ति सदा सहज र स्वतः अनुभव गर्छ। बाबासँग सर्व सम्बन्धको र बाबाबाट सर्व सम्बन्धको प्राप्तिको अनुभूति सदा सहज स्वतः गरेको हुन्छ, जो दिलको स्नेही हुन्छ। कुनै सम्बन्धको अनुभूतिमा पनि कमी हुँदैन। जस्तो समय त्यस्तै सम्बन्धको स्नेहको भिन्न भिन्न अनुभव गर्ने, समयलाई जान्ने र समय प्रमाण सम्बन्धलाई पनि जान्ने हुन्छ। जस्तो समय त्यस्तै सम्बन्धको स्नेहले बाबासँग भिन्न भिन्न प्रकारको अनुभूति गर्ने, समयलाई जान्ने र समय प्रमाण कुन सम्बन्ध बाबासँग जोड्नुपर्छ त्यो सम्बन्धलाई जानेर समयअनुसार सम्बन्ध उसले जोडेको हुन्छ। यदि बाबाले शिक्षकको रूपमा श्रेष्ठ पढाइ पढाइरहनु भएको छ भने यस्तो समयमा शिक्षकको सम्बन्धको अनुभव नगरेर सखा रूपको अनुभूतिमा मिलन मनाउन वा रुहरिहान गर्न लाग्यौ भने पढाइतर्फ ध्यान हुँदैन। बाबाले समय अनुसार बाबासँगको हाम्रो सम्बन्ध हुनुपर्छ, यसमा ध्यान खिचाउँदै हुनुहुन्छ। बाबा भन्दै हुनुहुन्छ यदि बाबाले हामीलाई शिक्षकको रूपमा श्रेष्ठ पढाइ पढाइरहनु भएको छ, त्यो समयमा शिक्षकको सम्बन्धको अनुभूति नगरिकन यदि हामीले सखा रूपको अनुभूतिमा मिलन मनाउनमा रुहरिहान गर्नमा लाग्यौँ भने बाबाले अटेन्सन दिलाउँदै हुनुहुन्छ कि हाम्रो पढाइतर्फ ध्यान हुँदैन। पढाइको समयमा यदि कसैले मैले आवाजभन्दा परको स्थितिमा बहुत शक्तिशाली स्थितिको अनुभव गरिरहेको छु भन्छ भने पढाइको समयमा के यो सही हुन्छ? बाबा हामीलाई नै सोध्दै हुनुहुन्छ। बाबाले टिचरको रूपबाट पढाइरहनु भएको छ। पढाइरहेको समयमा कसैले कोही विद्यार्थीले, कोही बाबाको बच्चाले मैले आवाजभन्दा परको स्थितिमा बहुत शक्तिशाली स्थितिको अनुभूति गरिरहेको छु भन्छ भने पढाइको टाइममा आवाजभन्दा परको स्थिति के यो सही हुन्छ? किनकि जब बाबा शिक्षकको रूपमा पढाइद्वारा श्रेष्ठ पदको प्राप्ति गराउन आउनुभएको छ भने त्यो समयमा टिचरको सामुन्ने ईश्वरीय विद्यार्थी जीवन नै यथार्थ हुन्छ। बाबा यदि टिचरको रूपमा हाम्रो सम्मुखमा हामीलाई पढाउन आउनु भएको छ, हामी उहाँको सम्मुखमा बसेका छौँ पढ्नको लागि, शिक्षा लिनको लागि भने बाबा भन्दै हुनुहुन्छ त्यो समयमा टिचरको सामुन्ने ईश्वरीय विद्यार्थी भएर रहनु नै यथार्थ हुन्छ। यसलाई भनिन्छ समयको पहिचान, प्रमाण सम्बन्धको पहिचान र सम्बन्ध प्रमाण स्नेहको प्राप्तिको अनुभूति। जस्तो समय त्यही अनुसारको सम्बन्ध र त्यही सम्बन्धको स्नेहको अनुभूति। बाबा भन्नुहुन्छ यो हामीले गर्नुपर्छ। बुद्धिलाई यही एक्सर्साइज गराऊ जसबाट जस्तो चाहन्छौ, जुन समयमा चाहन्छौ बुद्धि त्यस्तै स्वरूप र स्थितिमा स्थित हुन सकोस्। बुद्धिलाई अब यस्तो एक्सर्साइज गराउनु छ। कुन एक्सर्साइज? समय प्रमाण सम्बन्धको अनुभूति। जस्तो समय हुन्छ त्यो अनुसार बाबासँग सम्बन्ध जोड्ने ट्रेनिङ हामीले आफ्नो बुद्धिलाई दिनु छ।
एक्सर्साइज गराउनु छ। जब हामी यो एक्सर्साइजमा पास हुन्छौँ, बाबा भन्नुहुन्छ, त्यसपछि जुन समयमा चाहन्छौँ हाम्रो बुद्धि त्यही स्वरूप र त्यस्तै स्थितिमा स्थित हुन सक्छ। जस्तै कसैको शरीर भारी छ, बोझ छ भने उसले आफ्नो शरीरलाई सजिलै जसरी चाहन्छ त्यसै गरी मोड्न सक्दैन। त्यस्तै यदि मोटो बुद्धि छ अर्थात् कुनै न कुनै प्रकारको व्यर्थ बोझ वा व्यर्थ फोहोर बुद्धिमा भरिएको छ, कुनै न कुनै अशुद्धि छ भने यस्ता बुद्धि भएकाले जुन समयमा चाह्यो त्यसरी बुद्धिलाई मोड्न सक्दैनन्। बाबाले उदाहरण दिएर सम्झाउनु भयो, कसैको मोटो शरीर छ, भारी शरीर छ भने बाबाले भन्दै हुनुहुन्छ, जतिखेर उठ्न चाहे, जतिखेर बस्न चाहे, जतिखेर जसरी आफ्नो शरीरलाई मोड्न चाह्यो त्यो अनुसार मोड्न सक्दैन, उसलाई समय लाग्छ। त्यस्तै बाबाले भन्दै हुनुहुन्छ, यदि बुद्धि पनि मोटो छ भने त्यस मोटो बुद्धि भएकोले जहाँ लगाउन चाह्यो त्यहाँ बुद्धि सजिलै जान सक्दैन। त बुद्धिलाई मोटो केले बनाउँछ? व्यर्थको बोझ, व्यर्थको फोहोर, यो अशुद्धिले नै बुद्धिलाई मोटो बनाएको हुन्छ। त्यसैले एकदम सूक्ष्म महीन अर्थात् अति सूक्ष्म बुद्धि, दिव्य बुद्धि, बेहदको बुद्धि, विशाल बुद्धि चाहिन्छ। कति प्रकारका बुद्धिहरूको बाबा कुरा गर्दै हुनुहुन्छ। एकदम सूक्ष्म महीन अर्थात् सूक्ष्म बुद्धि, दिव्य बुद्धि, बेहदको बुद्धि, विशाल बुद्धि। यस्ता बुद्धि भएकाले नै सर्व सम्बन्धको अनुभवमा जुन समयमा जस्तो सम्बन्ध हुनुपर्ने हो त्यसै गरी स्वयंको स्वरूपलाई अनुभव गर्न सक्छन्, जसको सूक्ष्म बुद्धि छ, दिव्य बुद्धि छ, विशाल बुद्धि छ, बेहदको बुद्धि छ। यस्ता बुद्धि भएका आत्माहरूले नै सर्व सम्बन्धको अनुभव जुन समयमा गर्न चाह्यो त्यो गर्न सक्छन्। त्यसैले स्नेही सबै छन्, तर सर्व सम्बन्धको स्नेह समय प्रमाण अनुभव गर्नेहरू सदा यो अनुभवमा यति व्यस्त रहन्छन्, हरेक सम्बन्धको भिन्न भिन्न प्राप्तिमा यति लवलीन रहन्छन्, मगन रहन्छन्, जसले गर्दा कुनै पनि प्रकारको विघ्नले आफूतर्फ झुकाउन सक्दैन। जसले समय प्रमाण बाबासँग सर्व सम्बन्धको स्नेहको अनुभव गरेको हुन्छ, सर्व सम्बन्धबाट प्राप्तिको अनुभव गरेको हुन्छ। बाबा भन्नुहुन्छ, ऊ आत्मा आफ्नो अनुभवहरूमा यति व्यस्त हुन्छ, हरेक सम्बन्धको भिन्न भिन्न प्राप्तिमा यति लवलीन र मगन रहन्छन्, जस कारणले गर्दाखेरि ऊ आत्मालाई कुनै पनि प्रकारको विघ्नले झुकाउन सक्दैन, आक्रमण गर्न सक्दैन। त्यसैले तिनीहरूले स्वत नै सहज योगी स्थितिको अनुभव गर्छन्। सहज योगी बन्नको लागि बुद्धिलाई महीन बनाउनुपर्छ, सूक्ष्म बनाउनुपर्छ, बेहदको र विशाल बनाउनुपर्छ। यस्तोलाई भनिन्छ नम्बर 1 यथार्थ स्नेही आत्मा। जुन समयमा जुन सम्बन्धको अनुभव गर्न चाह्यो, जुन प्राप्तिको अनुभूति गर्न चाह्यो, जुन सम्बन्धको स्नेह चाह्यो त्यही गर्न सक्ने, त्यो अनुभवमा लीन हुन सक्ने, बुद्धिलाई जहाँ चाह्यो त्यहाँ लगाउन सक्ने बाबा भन्नुहुन्छ, यस्तोलाई भनिन्छ नम्बर 1 यथार्थ स्नेही आत्मा। स्नेहको कारणले यस्ता आत्माहरूलाई समयमा बाबाद्वारा हरेक कार्यमा स्वत नै सहयोगको प्राप्ति भइरहन्छ। त्यही कारणले स्नेह पनि अटल, अचल, अविनाशी अनुभव हुन्छ। बुझ्यौ, यो हो नम्बर 1 स्नेहीको विशेषता। नम्बर 1 स्नेहीको विशेषता बाबा भन्नुहुन्छ, जो नम्बर 1 स्नेही आत्मा हुन्छ उसको स्नेह यति हुन्छ बाबासँग कि उसले हरेक कार्यमा स्वत नै बाबाबाट प्राप्तिको अनुभूति गरेको हुन्छ। स्नेहको कारणबाट अटल, अचल, अविनाशी स्थितिको उसलाई सदा नै अनुभव भइरहन्छ।
यो हो नम्बर 1 स्नेहीको विशेषता। दोस्रो तेस्रोको वर्णन गर्न त आवश्यकता नै परेन। अब हरेकलाई बाबाको नम्बर 1 बच्चा बन्नु छ, नम्बर 1 स्नेही बन्नु छ। त बाबाले भन्दै हुनुहुन्छ हरेक नम्बर 1 बन्नेवाला हौ त दोस्रो तेस्रोको वर्णन गर्न त आवश्यकता नै परेन, किनकि सबैले राम्रोसँग जानेका छौ। त्यसैले बापदादाले यस्ता स्नेही बच्चाहरूलाई हेरिरहनु भएको थियो। सुरुदेखि अहिलेसम्म स्नेह एकरस रहेको छ, वा समय प्रमाण, समस्या प्रमाण वा ब्राह्मण आत्माहरूको सम्पर्क प्रमाण परिवर्तन भइरहन्छ। यसमा पनि फरक पर्छ नि? बाबाले सोध्दै हुनुहुन्छ, भन्दै हुनुहुन्छ। बाबाले यस्ता पनि स्नेही बच्चाहरूलाई देखिरहनु भएको छ। कस्ता? 3 प्रकारका स्नेहीलाई देखिरहनु भएको छ। बाबाले भन्दै हुनुहुन्छ सुरुदेखि अहिलेसम्म बाबासँगको स्नेह एक रस रहेको छ, या समय प्रमाण, समस्या प्रमाण, ब्राह्मण आत्माहरूको सम्पर्क प्रमाण बाबासँगको स्नेहमा परिवर्तन आइरहेको छ। यसमा पनि फरक पर्छ, एकनासको छ या अलग अलग छ। आज स्नेहको सम्बन्धमा सुनाए, फेरि सहयोग र शक्तिशाली तिनै विशेषता भएका आत्माको महत्त्व सुनाउला। तिनै आवश्यक छन्। तिमीहरू सबै त यस्तै स्नेही छौ नि? बाबा आफ्ना बच्चाहरूलाई सोध्दै हुनुहुन्छ, तिमीहरू सबै त यस्तै नम्बर 1 स्नेही छौ नि? अभ्यास छ नि? जब जहाँ बुद्धिलाई स्थित गर्न चाहन्छौ त्यहाँ त्यस्तै गर्न सक्छौ नि? बाबालाई हामी जवाब दिनेछौँ। अभ्यास छ नि? बुद्धिलाई जहाँ लगाउन चाह्यो त्यहीँ लगाउने। कन्ट्रोलिङ पावर छ। पहिला कन्ट्रोलिङ पावर भएपछि मात्रै के हुन्छ? बाबा सोध्दै हुनुहुन्छ बच्चाहरूलाई कि कन्ट्रोलिङ पावर छ। पहिला कन्ट्रोलिङ पावर भएपछि मात्रै रुलिङ पावर आउँछ। जसले स्वयंलाई नै कन्ट्रोल गर्न सक्दैन उसले राज्यलाई के कन्ट्रोल गर्ला? बाबा क्वेसन सोध्दै हुनुहुन्छ। जसले स्वयंलाई नै कन्ट्रोल गर्न सक्दैन उसले भविष्यमा राज्यलाई के कन्ट्रोल गर्न सक्ला? त्यसैले स्वयंलाई कन्ट्रोलमा चलाउने शक्तिको अभ्यास अहिलेबाट नै चाहिन्छ, अनि मात्रै राज्य अधिकारी बन्छौ। बुझ्यौ? बाबा के भन्दै हुनुहुन्छ? स्वयंलाई कन्ट्रोलमा चलाउने शक्तिको अभ्यास अहिलेबाट नै चाहिन्छ, तब मात्रै भविष्यमा हामी राज्य अधिकारी बन्न सक्छौँ। बुझ्यौ? आज त मिल्नेहरूको कोटा पुरा गर्नु छ। हेर, सङ्गम युगमा जतिसुकै सङ्ख्याको बन्धनमा बाँध्न चाहे पनि बाँधिन सक्छौ। सङ्ख्याभन्दा धेरै आउँछन्। त्यसैले समयलाई, सङ्ख्यालाई र जुन शरीरको आधार लिएको छु त्यसलाई हेरेर त्यही विधिले चल्नुपर्ने हुन्छ। वतनमा यी सबै हेर्न पर्दैन, किनकि सूक्ष्म शरीरको गति स्थूल शरीरको भन्दा धेरै तीव्र हुन्छ। एकातर्फ साकार शरीरधारी, अर्कोतर्फ फरिस्ता स्वरूप। दुवैलाई हिँड्न चल्नमा कति अन्तर होला? हामी सबैलाई थाहा छ कि एकातर्फ साकार शरीरधारी, अर्कोतर्फ फरिस्ता स्वरूप। त दुवैलाई हिँड्न चल्नमा कति फरक होला? फरिस्ता कतिमा पुग्लान् र साकार शरीरधारी कतिमा पुग्लान्? बाबा सोध्दै हुनुहुन्छ। धेरै अन्तर हुन्छ। ब्रह्मा बाबाले पनि सूक्ष्म शरीरधारी बनेर कति तीव्र गतिले चारैतिर सेवा गरिरहनु भएको छ। उही ब्रह्मा साकार शरीरधारी रहनुभयो र अहिले सूक्ष्म शरीरधारी बनेर कति तीव्र गतिले अगाडि बढ्दै र बढाउँदै जानुभएको छ। यो त अनुभव गरिरहेका छौ नि? ब्रह्मा बाबा साकारमा हुँदाखेरिको सेवा र ब्रह्मा बाबा फरिस्ता बनिसकेपछिको सेवा, बाबा भन्दै हुनुहुन्छ कति फरक छ। यो त अनुभव गरिरहेका छौ नि? सूक्ष्म शरीरको गति यो दुनियाँको सबैभन्दा तीव्र गतिको साधन भन्दा पनि तेज हुन्छ। सूक्ष्म शरीरको गति यो दुनियाँको सबैभन्दा तीव्र गतिको साधन भन्दा पनि तेज हुन्छ। 1 सेकेन्डमा उही समयमा अनेकलाई अनुभव गराउन सक्छ।
सबैले भन्छन् हामीले यो समयमा बाबालाई देख्यौँ अथवा बाबासँग मिल्यौँ। हरेकले सम्झन्छन् मैले रुहरिहान गरेँ, मैले मिलन मनाएँ, मलाई मद्दत मिल्यो। किनकि तीव्र गतिको कारणले एउटै समयमा हरेकलाई यस्तो अनुभव हुन्छ। सूक्ष्म शरीर ब्रह्मा बाबा जब अव्यक्त हुनुभयो त बाबाले सूक्ष्म शरीरको माध्यमबाट, फरिस्ता रूपको माध्यमबाट अनेकौँ प्रकारका देश विदेशमा रहेका बच्चाहरूलाई साक्षात्कार गराउनुभयो, अनुभूति गराउनुभयो, जो हरेक बच्चाहरूले अनुभवमा सुनाउनुहुन्छ। मैले यसरी यो समयमा बाबासँग रुहरिहान गरेँ, मिलन मनाएँ, मलाई यसरी बाबाले मद्दत गर्नुभयो। हरेकलाई त्यही समयमा नै अनुभूति हुन्छ। अर्थात् बाबा भन्दै हुनुहुन्छ सूक्ष्म शरीरको गति अति तीव्र भएको कारणले गर्दा सबैलाई एकै समयमा त्यो अनुभूति गराउन बाबाले सक्नुहुन्छ, अनुभूति हुन्छ। त्यसैले फरिस्ता जीवन बन्धनमुक्त जीवन हो। हुनलाई सेवाको बन्धन हुन्छ, तर यति तीव्र गतिको हुन्छ जसले जति गरे पनि सदा स्वतन्त्र रहन्छ। फरिस्ता जीवन बन्धनमुक्त जीवन, फरिस्ताको पनि सेवा हुन्छ, तर बाबा भन्दै हुनुहुन्छ जति सेवा गरे पनि यस्तो तीव्र गतिको प्रकारले हुन्छ जस कारणले गर्दा सदा फरिस्ता स्वतन्त्र रहन्छ। जति प्यारा त्यति नै न्यारा। सबैबाट गराउनु त हुन्छ, तर गराएर पनि अशरीरी फरिस्ता भएको कारणले सदा नै स्वतन्त्र स्थितिको अनुभव हुन्छ। किनकि शरीर र कर्मको अधीन हुनुहुन्न। तिमीहरूलाई पनि अनुभव छ, जब फरिस्ता स्थितिले कुनै कार्य गर्छौ भने बन्धनमुक्त अर्थात् हल्कापन अनुभव गर्छौ नि। जो हुनुहुन्छ नै फरिस्ता, लोक पनि त्यही र शरीर पनि त्यही छ भने कस्तो अनुभव हुन्छ होला जान्न सक्छौ नि। बाबा सोध्दै हुनुहुन्छ बच्चाहरूलाई, जब तिमीहरू पनि फरिस्ता स्थितिमा स्थित भएर कुनै कार्य गर्छौ भने बन्धनमुक्त कति हल्कापनको अनुभूति हुन्छ भने जो ब्रह्मा बाबा हुनुहुन्छ नै फरिस्ता, लोक पनि त्यही, शरीर पनि त्यही भने उहाँलाई कस्तो अनुभूति हुन्छ होला जान्न सक्छौ नि। अच्छा, चारैतिरका सर्व दिलका स्नेही बच्चाहरूलाई, सदा दिव्य विशाल बेहद बुद्धिवान बच्चाहरूलाई सदा ब्रह्मा बाबा समान फरिस्ता स्थितिको अनुभव गरेर तीव्र गतिले सेवामा सो उन्नतिमा सफलता प्राप्त गर्ने सदा सहयोगी बनेर बाबाको सहयोगको अधिकार अनुभव गर्ने यस्ता विशेष आत्माहरूलाई, बाबा समान बन्ने महान आत्माहरूलाई बाप दादाको याद प्यार एवं नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। अव्यक्त बाप दादासँग व्यक्तिगत भेटघाट। नम्बर 1, सदा बेफिक्र बादशाह हौ नि। जब बाबालाई जिम्मेवारी दिइसक्यौ भने फिक्र कुन कुराको? बाबा बच्चालाई सोध्दै हुनुहुन्छ, बेफिक्र बादशाह हौ नि। जब बाबालाई आफ्नो सबै जिम्मेवारी दियो, बोझ दियो भने अब फिक्र कुन कुराको? आफूमाथि जिम्मेवारी लिन्छौ भने फिक्र मात्रै हुन्छ, के होला कसरी होला भन्ने। तर बाबाको जिम्मा लगाइदियो भने फिक्र कसलाई हुन्छ? मेरो भन्यो भने सबै फिक्र चिन्ता आफूतिर आउँछ। जब बाबालाई जिम्मा लगाइदिन्छौँ त बाबा भन्नुहुन्छ फिक्र कोतर्फ जान्छ? अब बाबालाई वा तिमीलाई? अवश्य बाबालाई नै जान्छ। बाबा त सागर हुनुहुन्छ, उहाँमा त फिक्र रहँदै रहन्न। त्यसैले बाबा पनि बेफिक्र र बच्चाहरू पनि बेफिक्र हुन्छौ। जब सबै बोझ जिम्मा बाबालाई दिइदिन्छौँ त बाबाले भन्नुहुन्छ बाबा त सागर हुनुहुन्छ, बाबामा त कुनै फिक्रै रहँदैन। त बच्चा पनि बेफिक्र, बाबा पनि बेफिक्र, दुवै बेफिक्र बन्न सक्छौँ। त्यसैले जे गर्दा पनि कर्म गर्नुभन्दा पहिला यो सोच, म ट्रस्टी अर्थात् निमित्त हुँ। कर्म गर्नुभन्दा पहिला यो सम्झनुहोस्, म ट्रस्टी अर्थात् निमित्त हुँ। ट्रस्टीले काम धेरै प्यारले गर्छन् र बोझ पनि
हुँदैन। ट्रस्टीको अर्थ नै हो सबै थोक बाबा हजुरको। त्यसैले हजुरको भन्नाले प्राप्ति पनि धेरै हुन्छ र हल्का पनि रहन्छौ, काम पनि राम्रो हुन्छ। किनकि जस्तो स्मृति हुन्छ त्यस्तै स्थिति पनि हुन्छ। जब ट्रस्टी सम्झन्छौँ, निमित्त सम्झन्छौँ, सबै जिम्मा बाबालाई लगाइदिन्छौँ, बोझबाट हल्का हुन्छौँ, त बाबा भन्नुहुन्छ जस्तो स्मृति हुन्छ त्यस्तै स्थिति हुन्छ। हल्का स्थिति, श्रेष्ठ स्थितिमा स्थित रहेर कार्य गरेपछि हरेक कार्य राम्रो हुन्छ। हजुरको अर्थात् बाबाको स्मृति। कुनै संसारी महान आत्मा होइन, उहाँ त बाबा हुनुहुन्छ। त्यसैले जब हजुरको भन्छौँ अनि कार्य पनि राम्रो र स्थिति पनि सदा बेफिक्र रहन्छ। जब बाबा आएर स्वयं भनिरहनु भएको छ फिक्र देऊ, तर फेरि पनि यदि बाबाको अफरलाई मान्दैनौ भने के भन्ने? स्वयं बाबा आएर हामीलाई के भनिरहनु भएको छ? आफ्नो सबै चिन्ता, बोझ, जिम्मा मलाई देऊ। स्वयं बाबाले हामीलाई अफर गर्दै हुनुहुन्छ। भगवानको आज्ञालाई पनि, बाबाको अफरलाई पनि यदि मान्दैनौ भने बाबा भन्नुहुन्छ अब के भन्ने? बाबाको अफर छ बोझलाई छोडिदेऊ। त्यसैले सदा बेफिक्र रहनु छ र अरूलाई पनि बेफिक्र बन्ने अनुभवयुक्त विधि बताउनु छ। धेरै आशीर्वाद मिल्छ। कसैको बोझ तथा फिक्र लियो भने दिलबाट आशीर्वाद दिन्छन्। कसैको पनि बोझ छ, कुनै चिन्ता छ, फिक्र छ भने त्यसलाई हामीले लिइदियौँ, स्वीकारिदियौँ, उसको बोझबाट उसलाई हल्का गरिदियौँ भने ऊ आत्माको दिलबाट आशीर्वाद प्राप्त हुन्छ। त्यसैले स्वयं पनि बेफिक्र बादशाह हुन्छौँ र अरूको पनि शुभभावनाको आशीर्वाद मिल्छ। जब हामी बेफिक्र हुन्छौँ अरूलाई पनि बेफिक्र बनाउन सक्छौँ। बाबा भन्दै हुनुहुन्छ अरूको पनि शुभभावनाको आशीर्वाद मिल्छ। त्यसैले बादशाह हौ र अविनाशी धनको बादशाह हौ। बादशाहलाई के को परवाह? विनाशी बादशाहहरूलाई त चिन्ता हुन्छ, तर यो त अविनाशी हो। विनाशी बादशाहहरूलाई त कति धेरै प्रकारको चिन्ता हुन्छ, फिक्र हुन्छ। बाबा भन्नुहुन्छ तिमी त अविनाशी धनको बादशाह हौ, सदा बेफिक्र रहनेवाला हौ। तिमीलाई के को परवाह छ र? 2 नम्बर, अविनाशी सुख र अल्पकालको सुख दुवैको अनुभवी छौ नि? बाबा सोध्दै हुनुहुन्छ अविनाशी सुख, अल्पकालको सुख यो दुवैको अनुभव गरेका छौ नि? अल्पकालको सुख हो स्थूल साधनहरूको सुख र अविनाशी सुख हो ईश्वरीय सुख। अब सबैभन्दा राम्रो सुख कुन चाहिँ हो त? स्थूल साधनको सुख राम्रो या ईश्वरीय सुख राम्रो? कुन चाहिँ सुख राम्रो हो त? ईश्वरीय सुख मिलेपछि विनाशी सुख आफै पछि पछि आउँछ। जसरी कोही घाममा हिँड्दा उसको पछाडि छाया आफै आउँछ र यदि कोही छायाको पछाडि गयो भने केही पनि मिल्दैन। त्यसैले जो ईश्वरीय सुखतर्फ जान्छ उसको पछाडि अल्पकालको सुख स्वतः नै छाया समान आउँछ, मेहनत गर्नु पर्दैन। जहाँ ईश्वरीय सुख हुन्छ बाबाले भन्दै हुनुहुन्छ विनाशी सुख पछि पछि आउँछ। जसरी व्यक्तिको पछाडि छाया आउँछ, कुनै मेहनत गर्नु पर्दैन। जसरी भन्छन् जहाँ परमार्थ हुन्छ त्यहाँ व्यवहार स्वतः सिद्ध हुन्छ। त्यसै गरी ईश्वरीय सुख हो परमार्थ र विनाशी सुख हो व्यवहार। परमार्थको अगाडि व्यवहार आफै आउँछ। त्यसैले सदा यही अनुभवमा रहनु जसबाट दुवै मिलुन्। नत्र एउटा मिल्छ त्यो पनि विनाशी, कहिले मिल्छ कहिले मिल्दैन, किनकि चिज नै विनाशी छ, त्यसबाट मिल्छ नै के? ईश्वरीय सुख मिल्यो भने सदा सुखी बन्छौ, दुःखको नाम निशान रहँदैन। बाबा भन्दै हुनुहुन्छ ईश्वरीय सुख नै विनाशी सुखको प्राप्तिको आधार हो। ईश्वरीय सुखमा जब हामी मस्त रहन्छौँ, त्यस अनुभूतिमा डुब्छौँ, बाबाले भन्नुभयो विनाशी सुख त स्वतः नै आउनेवाला छ। त्यसैले कहिल्यै पनि विनाशी चिजको पछि नपर। विनाशी चिज त कहिले छ कहिले छैन, छ नै विनाशी।
त्यसले के सुख दिन सक्छ र? त्यसैले ईश्वरीय सुख मिल्यो भने हामी सदाको सुखी बन्न सक्छौँ। हाम्रो जीवनमा कुनै पनि प्रकारको दुःख अशान्तिको नाम निशान नै रहँदैन। ईश्वरीय सुख मिल्यो अर्थात् सबै थोक मिल्यो, कुनै अप्राप्ति रहँदैन। अविनाशी सुखमा रहनेहरूले विनाशी चिजलाई न्यारा भएर प्रयोग गर्न सक्दैनन्। अविनाशी सुखमा रहनेहरूले विनाशी चिजलाई न्यारा भएर प्रयोग गर्छन्। जो अविनाशी सुखमा रहने आत्मा छ उसले विनाशी चिजलाई, साधनहरूलाई न्यारा भएर प्रयोग गरेका हुन्छन्। बाबा भन्नुहुन्छ उनीहरू फस्दैनन्। तेस्रो, सदा आफूलाई कल्प पहिलाको विजयी पाण्डव सम्झन्छौ। जहिले पनि पाण्डवहरूको यादगार चित्र देख्दा यस्तो लाग्छ यो हाम्रो यादगार हो। बाबा सोध्दै हुनुहुन्छ यस्तो लाग्छ कि आफ्नो पाण्डवहरूको यादगार चित्र देख्दा यस्तो महसुस हुन्छ कि यो हाम्रो यादगार चित्र हो भन्ने फिल हुन्छ? बाबाले सोध्नुभयो। पाण्डव अर्थात् सदा बलवान, त्यसैले पाण्डवहरूको शरीर ठुलो शक्तिशाली देखाउँछन्, कहिल्यै कमजोर देखाउँदैनन्। पाण्डवहरूको शरीर एकदम अजङ्गको ठुलो मोटो देखाउँछ। बाबाले भन्नुभयो त्यो ठुलो शक्तिशाली देखाउनु मतलब बलवान आत्माको निशानी, शक्तिशाली आत्माको निशानी देखाएको हो। आत्मा बहादुर छ, शक्तिशाली छ, त्यसको सट्टा शक्तिशाली शरीर देखाएका छन्। पाण्डवहरूको विजय प्रसिद्ध छ। कौरवहरू अछ्यौडी भएर पनि हारे र पाण्डवहरू 5 भएर पनि जिते। कसरी विजय भयो? कौरवहरू अछ्यौडी, 5 पाण्डव। बाबा सोध्दै हुनुहुन्छ विजय कसरी भयो? किनकि पाण्डवहरूको साथमा बाबा हुनुहुन्छ। पाण्डवहरू शक्तिशाली हुन्छन्, आध्यात्मिक शक्ति हुन्छ। त्यसैले अछ्यौडी कौरवहरूको शक्ति यिनीहरूको अगाडि केही पनि होइन, जसको साथमा स्वयं भगवान हुनुहुन्छ। त बाबाले भन्दै हुनुहुन्छ उनीहरूको अगाडि अछ्यौडी करोडौँ कौरवहरू केही पनि होइनन्। यस्तै छौ नि, कोही पनि सामुन्ने आओस्, माया कुनै पनि रूपमा आओस्, त्यो पनि हार खाएर जाओस्, जित्न नसकोस्, यस्तालाई भनिन्छ विजयी पाण्डव। माताहरू पनि पाण्डव सेनामा छौ नि, वा घरमा रहनेहरू हौ। जो कमजोर छन् उनीहरू घरमा लुक्छन्, बहादुर मैदानमा आउँछन्। त्यसैले कहाँ रहन्छौ, मैदानमा वा घरमा? बाबा माताजीहरूलाई सोध्दै हुनुहुन्छ। सदा यही नसामा अगाडि बढिरहनु छ। हामी पाण्डव सेनाका विजयी पाण्डव हौँ, हामी बहादुर हौँ, युद्धको मैदानमा छौँ, सेवाको क्षेत्रमा छौँ। बाबा भन्नुहुन्छ सदा यही नसामा अगाडि बढिरहनु छ। चौथो नम्बर, आफूलाई बेहदको निमित्त सेवाधारी सम्झन्छौ। बेहदको सेवाधारी अर्थात् कुनै पनि प्रकारको मैपनको वा मेरोपनको हद नआओस्। बेहदमा न म हुन्छ न मेरो हुन्छ, सबै बाबाको हुन्छ। म पनि बाबाको अनि सेवा पनि बाबाको। हद अर्थात् म र मेरो, बेहद अर्थात् बाबाको, म पनि बाबाको, सेवा पनि बाबाको, बेहदको भावना, यसलाई भनिन्छ बेहद सेवा। यस्ता बेहदका सेवाधारी हौ वा हदमा आउँछौ? बाबा बच्चाहरूलाई सोध्दै हुनुहुन्छ। बेहदका सेवाधारीले बेहदको राज्य प्राप्त गर्छन्। सदा बेहद बाबा, बेहद सेवा र बेहद राज्य भाग्य यही स्मृतिमा राख्यौ भने बेहदको खुसी हुन्छ। हदमा खुसी गायब हुन्छ, बेहदमा सदा खुसी हुन्छ। अच्छा, बिदाईको समयमा अहिले त सेवाका योजनाहरू धेरै राम्रा बनाएका छौ। सेवा पनि वास्तवमा उन्नतिको साधन हो। यदि सेवालाई सेवाको रीतिले गर्यौ भने सेवाले लिफ्ट दिन्छ। यदि सेवालाई सेवाको रीतिले गर्यौ भने सेवाले लिफ्ट दिन्छ, अगाडि बढाउँछ। केवल प्लेन बुद्धि बनेर प्लान बनाउनु छ। अलिकति पनि यताउताको नमिसियोस्। सेवामा बाबा भन्नुहुन्छ केवल प्लेन बुद्धि बनेर सेवाको प्लान बनाउनु छ। अलिकति पनि यताउताको
नमिसियोस्, बिल्कुल बुद्धि प्लेन होस्। जसरी कुनै राम्रो वस्तु बनाएर राख्यौ र त्यहाँ यताउताका हावाले केही फोहोर पार्यो भने के हुन्छ? सम्हाल गरेर राख्छन् नि। त्यसैले यताउताको केही कुरा पनि नमिसियोस्। यसरी सेवाका प्लान राम्रो बनाउनु छ। सेवामा मेहनत लाग्दैन, खुसी हुन्छ, किनकि लगनमा गरिन्छ। उमङ्ग उत्साह पनि राम्रो हुन्छ। बापदादा पनि सेवाको उमङ्ग देखेर खुसी हुनुहुन्छ। केवल मिक्स भएन भने जति समयमा सेवा भएको छ त्योभन्दा 4 गुणा हुन सक्छ। बाबा भन्दै हुनुहुन्छ, यदि प्लेन बुद्धि बनेर सेवाको प्लान बनाउँछौ भने अहिले जुन सेवा भएको छ त्योभन्दा 4 गुणा बढी सेवा हुन सक्छ। प्लेन बुद्धिले तीव्र गतिको सेवालाई प्रत्यक्ष देखाउँछ। अहिले फेरि पनि सोच्नुपर्छ नि, यो गरौँ त्यो नगरौँ, यस्तो त हुँदैन, त्यस्तो त हुँदैन। तर सबैको बुद्धि एउटै भयो भने जसले गर्यो त्यो राम्रो गर्यो, जे गर्यो त्यो राम्रो, यस्तो हुन्छ। यो पाठ पक्का भयो भने तीव्र गतिको सेवा आरम्भ हुन्छ। जसले गर्यो त्यो राम्रो गर्यो, जे गर्यो त्यो राम्रो। जब यस्तो बुद्धि प्लेन हुन्छ, सबैको एउटै प्रकारको सोच हुन्छ भने बाबाले भन्दै हुनुहुन्छ तीव्र गतिको सेवा आरम्भ हुन्छ। त्यसो त पहिलाभन्दा सेवाको गति तीव्र भइरहेको छ, बढिरहेको छ, सफलता पनि मिलिरहेको छ। तर अहिलेको हिसाबले र विश्वका आत्माहरूलाई सन्देश दिने हिसाबले त अहिले कुनामा नै छौ। अहिलेको हिसाबले र विश्वका आत्माहरूलाई सन्देश दिने हिसाबले बाबा भन्नुहुन्छ यति धेरै बाँकी छ कि कुनामा नै छौ। कहाँ 750 करोड आत्माहरू र कहाँ सन्देश पुग्यो होला 20-25 करोडसम्म मात्र। अझै कति आत्माहरूलाई बाबाको सन्देश दिन बाँकी छ, कति बाँकी रहेका छन्। हो, राजधानीका नजिक पुगेका छन्, तर चाहिन्छ त सबै। राजधानी मात्रै त हुँदैन। बाबा भन्नुहुन्छ सबै प्रकारको चाहिन्छ। वर्षा त सबैलाई दिनु छ, चाहे मुक्ति देऊ चाहे जीवन मुक्ति देऊ, तर दिनु त सबैलाई छ। एउटा पनि बाबाको बच्चा वञ्चित हुनु हुँदैन। जसरी भए पनि बाबाको वर्षाको अधिकारी त बन्नु नै छ। चाहे कुनै पनि विधिले सन्देश सुनुन्, तर त्यसको लागि चाहिन्छ तीव्र गति, तीव्र गतिको सेवा। तीव्र गतिको सेवाको लागि बाबाले भन्नुभयो प्लेन बुद्धि। यसको पनि समय आइरहेको छ, हुँदै जान्छ। हरेक आत्माहरूलाई बाबाको वर्षाको अधिकारी बनाउनको लागि, एक पनि आत्मालाई वञ्चित नराख्नको लागि बाबा भन्नुहुन्छ तीव्र गतिको सेवा चाहिन्छ। त्यो समय अब आइरहेको छ, सेवा हुँदै जान्छ। अहिले बिस्तारै बिस्तारै सबै धर्मका आफ्नो कुरामा परिवर्तन भइरहेका छन्। पहिले कट्टर रहन्थे, अहिले परिवर्तन भइरहेका छन्। चाहे क्रिस्चियन हुन् चाहे मुस्लिम हुन्, तर भारतीय दर्शनलाई भित्रैबाट सम्मान दिन्छन्, किनकि भारतीय दर्शनमा सबै प्रकारको रमणीकता छ। बाबाले भन्दै हुनुहुन्छ चाहे मुस्लिम हुन् चाहे क्रिस्चियन हुन्, सबैले भारतीय दर्शनलाई सम्मान गर्छन्, किनकि भारतीय दर्शनमा सबै प्रकारको रमणीकता छ। यस्तो अरू धर्ममा छैन। कथाको रीतिले, ड्रामाको रीतिले भारतीय दर्शनलाई जुन प्रकारले वर्णन गरिएको छ, यस्तो अरू धर्ममा कहीँ पनि छैन। त्यसैले जो एकदम कट्टर छन् तिनीहरूले पनि भित्रै भित्रै सम्झिन्छन् भारतीय दर्शन, त्यसमा पनि आदि सनातन दर्शन कम छैन। बाबा भन्नुहुन्छ कट्टर क्रिस्चियन हुन्, कट्टर मुस्लिम हुन्, उनीहरूले पनि भित्रभित्रै सम्झन्छन् कि भारतीय दर्शन, त्यसमा पनि आदि सनातन दर्शन यो कम छैन। त्यो दिन पनि आउँछ, सबैले भन्नेछन् यदि दर्शन छ भने आदि सनातन धर्मको छ। हिन्दू शब्द रुचाउँदैनन्, तर आदि सनातन धर्मलाई सम्मान दिन्छन्। ईश्वर एक हुनुहुन्छ भने धर्म पनि एउटै छ। हामी सबैको धर्म पनि एउटै हो। यसबाट बिस्तारै बिस्तारै आत्माको धर्मतर्फ आकर्षित हुँदै जानेछन्।
बाबाले भन्नुभयो यस्तो पनि दिन आउनेछ जो सबैले भन्नेछन् यदि दर्शन छन् भने आदि सनातन धर्मको दर्शन राम्रो छ। दर्शन छ त त्यो। बाबाले भन्नुभयो हिन्दू शब्द रुचाउँदैनन् तर आदि सनातन धर्मलाई सम्मान दिन्छन्। के भन्छन्, यदि ईश्वर एउटै हुनुहुन्छ भने धर्म पनि एउटै छ। हामी सबैको धर्म एउटै हो। यसरी बिस्तारै बिस्तारै पछि फेरि आत्माको धर्मतर्फ सबै आकर्षित हुँदै जानेछन्। अच्छा, बाबाको वरदान, मनन शक्तिद्वारा वेटलाई समाप्त गर्ने सदा शक्तिशाली भव। मनन शक्तिद्वारा वेटलाई समाप्त गर्ने सदा शक्तिशाली भव। आत्मामा वेस्ट अर्थात् व्यर्थको नै वेट अर्थात् बोझ हुन्छ। आत्मामा वेस्टको नै वेट छ, व्यर्थको नै बोझ छ। व्यर्थ सङ्कल्प, व्यर्थ बाणी, व्यर्थ कर्म, व्यर्थ सङ्कल्प, व्यर्थ बाणी, व्यर्थ कर्म, यी सबैबाट आत्मा भारी हुन्छ। अब यी बोझलाई समाप्त गर। यी बोझलाई समाप्त गर्नको लागि सदा सेवामा व्यस्त रहने गर र मनन शक्तिलाई बढाऊ। मनन शक्तिले आत्मा शक्तिशाली बन्छ। जसरी भोजन पचेपछि रगत बन्छ अनि शक्तिको काम गर्छ, त्यसै गरी मनन गर्नाले आत्माको शक्ति बढ्छ। बाबा भन्दै हुनुहुन्छ व्यर्थको बोझबाट, व्यर्थ सङ्कल्प, व्यर्थ बाणी, व्यर्थ कर्मबाट बच्नको लागि सदा सेवामा व्यस्त रहनु छ र मनन शक्तिलाई बढाउनु छ। मनन शक्तिबाट आत्मा शक्तिशाली बन्छ। बाबाले उदाहरण दिनुभयो, भोजन पचेपछि रगत बने जस्तै मननबाट आत्मा शक्तिशाली हुन्छ। स्लोगन, जसले आफ्नो स्वभावलाई सरल बनाउँछ उसको समय व्यर्थ जाँदैन। जसले आफ्नो स्वभावलाई सरल बनाउँछ उसको समय व्यर्थ जाँदैन। ऊ आफ्नो पुरुषार्थमा मस्त रहन्छ। अच्छा, ओम शान्ति।